चलाउन आउँछ कि यतिकै बस्यो आउँछ हो आउँछ तर कोसिस गर्नुपर्छ ल यता साइडमा अनि बिचमा क्लोज भयो हैन बिचमा गयो ब्रेक भयो बिचमा ब्रेक हो बल्ल सिक्दैछ बिचमा ब्रेक हो के छ बल्ल कतिचोटि भेट भयो तिमीहरूको फर्स्ट टाइम पलसँग नि फर्स्ट टाइम हो मसँग नि फर्स्ट टाइम भेटेको हेलो के छ डी सिरिज एकदम ठिक छ तपाईँले हेर्दै हुनुहुन्छ डी सिरिज हामीसँग हुनुहुन्छ दुर्गेश थापा यस म दुर्गेश थापा तपाईँ हेर्दै हुनुहुन्छ डी सिरिज टिम इन्डियाको टी सिरिज नेपालको टी सिरिज डीको फुल फर्म चाहिँ दुर्गेश होइन त दुर्गेश सिरिज हो एकदम हामी आज चाहिँ सुटिङ गर्छौँ होइन एकदम रमाइलो भइरहेको छ आज हामी एकदम राम्रो काम गर्छौँ एकदमै रमाइलो हुन्छ आज लगभग हाम्रो 24 घन्टा काम हुन्छ होला 24 घन्टा कति घन्टा काम गर्ने हुन्छ अरे तल मलाई हेर्नु ल कति भन्दै मोबाइल फोन देखो राम्रो देखिन्छ माया गरौँला माया गरौँला माया गरौँला माया गरौँला एभ्रिवान कस्तो भइरहेछ गोपाल गीत कहिले आउने अरे दसैँपछि भिटामिन युको कमीले होइन आफ्नो मन युट्युब च्यानलबाट आफ्नो मन युट्युब च्यानलबाट आउँदैछ है गाइस जाडो भइरहेछ के छ मान्छे नै हट्छ भने अरू चाहिँ पुरै पट तिमी चाहिँ हट
छौँ, सुटिङमा छौँ, त्यो त्यस्तै हो हुनुहुन्छ। माइक्रोफोन चाहिँ मैले लेख्दैछु। यो पक्कै पनि घर गइसकेपछि अथवा पछि देख्नुहुन्छ होला। यस्तो राम्रो डान्सर है, यस्तो दामी सिङ्गर मैले अहिलेसम्म भेटेकै थिइनँ। यसले ब्याक गर्नु मिल्दैन होला यहाँबाट? मिल्छ मिल्दैन? जाडो छ जाडो। के छ हालको? हाम्रो दुर्गेश दाइ त्यहाँ नाच्दै अहिले के सोच्नु भएको छ भने मैले पहिला पक्कै पनि पछि हेरेपछि मलाई सराप्नुहुन्छ। के गरे यो केटीले? किन आफ्नो खिचेर बसेको थिएँ? किन यो नराम्रो अनुहार देखाइरहेको छ? दिक्क मान्नु सक्नुहुन्छ। त्यसको लागि म पहिल्यै सरी भन्नेवाला छैन। अब ठिकै छ, अर्कोचोटि भेटौँला, गाली खुम्ला। हजुर भिडियो हेर्नु अनि घरमा हेर्नु ल, त्यहाँ भएको भिडियोहरू सबै एकचोटि काजी सर पनि आउनु भयो होइन। काजी सरको लागि हामीले विशेष कुर्ती पिसा उहाँले चाहिँ कसरी गर्नुहुन्छ? जति बेला पनि जतिखेर पनि उहाँको दिशा पिसा आउन सक्ने अवस्था देखेर हामीले चियरलाई चियर यहाँ यस्तो गराइदियो। तर चियर तल फेरि एउटा डब्बा हुन्छ होला। ल ल्याउँ ल। काजी सर सुटिङ थिएन आज? सुटिङ हेर्न आएको यार, बेरोजगार भयो। कस्तो हुन्छ भनेर हो क्या डाइरेक्टर? ओके, हाम्रो ब्रदरहरू पनि पुरा अनिजो बसेर हेरिराख्नु भएको छ। किधर जा रहे हो भाई? अरे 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 व्हाट्स अप ब्रो, व्हाट्स अप? उला लेम यो पनि सँगै गयो के? पेलियो के? यो पनि सँगै गयो। रेडी सबै? प्र्याक्टिस रिहर्सल नि गरिसक्यौ? के गर्छ हल्लाउँछ फर्काउनु छैन संसार सकिँदै पारे साथी